ल साथी हो धेरै भिडियो बनाइयो अब तपाईहरु नेपाली ब्रोले किन चाहिँ कपडाको चाहिँ भिडियो बनाएन भनेर साथीहरुले धेरै कमेन्ट गर्नु होला तपाईहरुको इच्छा पूरा गर्दैछु मात्र 2000 गाइस हो गाइस मात्र 2000 मा 20% डिस्काउन्ट तर नझुकिनुस् यो चाहिँ 5000 रहेछ गाइस 5000 रहेछ दरमारमा अहिले 15000 पर्ने ज्याकेट कोले स्मार्ट क्लोथिङले चाहिँ तपाईको चाहिँ 2000 के 5000 मा ल्याएको छ तर हैन नकिन्नी भन्नुहुन्छ भने 1000 मेरो तर्फबाट गाइस तपाईहरुलाई 4000 मा यो पनि पाउनु भयो है त ल हेर्नुस् त गाइस अरु पनि देखाइदिनुस् 2000 मा इनर पायो भने 4000 मा मेरो नामबाट 1000 डिस्काउन्ट गरेर 4000 मा यो पाए गाइस यसको प्राइस 5000 अब यसमा चाहिँ तपाईले 2000 पाउन सक्नु भने अरु पनि सामानहरु छ अलिकति अडाइन्छ म्याम सर अलिकति अडाइन्छ ल हेर्नुस् ज्याकेटको आइटमहरु बवाले छ कुन लाउने र ल हेर्नु कुन लाउने पिन लाउने कि ग्रे लाउने कि अब व्हाइट लाउने कि तपाईको ब्राउन लाउने कि बवाले छ भने अरु पनि आइटमहरु छ जाडामा लाउने पनि छ कोही साथीहरु चाहिँ गोरो हुन्छ पाखरा डढेर चाहिँ कालो हुन्छ हो भन्नेलाई चाहिँ अहिले किने हुन्छ यो गरिममा चाहिँ अलिकति महँगो पर्न सक्छ जाडो भएले हामीले तपाईलाई चाहिँ 20% डिस्काउन्ट अहिले किनेर राख्नु त्यसलाई स्टक राख्नुस् अरु पनि छ जाडोमा है मरिन्छ भन्नेलाई यहाँ हेर्नुस् यो लगाउने टक्क लाएर हैन यार गर्लफ्रेन्डले लास्ट अनादि नाङ्गे सुत्नु हुन्न भन्ने यहाँ चाहिँ लगाएर टक्क भित्र बाहिर लगाउने केटालाई यहाँ चाहिँ गाइस मजाले ओन्ली कति 2500 3000 को छ प्राइस अझै यसको 1800 जति छ ल 1800 सरी ल 1800 फिक्स प्राइस यसको ल लानु होला गर्लफ्रेन्डले लास्ट सतायो भने यो लाएर टक्क लाएर अल मार्छ तातो नि आउँछ लास्ट पनि हराउँछ गाइस यो पनि बवाले हुन्छ मेरो तर्फबाट यो पनि आयो ड्यु डेनिमको यो ब्रान्डको यो चाहिँ अब हैन है गाइस बोइज कपडा काला लेडिज के गर्लफ्रेन्ड हुनुहुन्छ हैन एउटै किन्ने हो पैसा कम छ भनेलाई दुईटैलाई भयो युनिसेक्स केटीलाई पनि भयो केटालाई पनि भयो गाइस अहिलेको छ नि ट्याबे केटाकेटीलाई विशेष मेरो तर्फबाट 20% डिस्काउन्ट यो पनि छ अनि अरु के भन्नु अरु त अब तपाईहरुलाई अब यहाँ फर्स्ट नर भएको पनि छ लाउन सक्नुहुन्छ अरु पनि छ यस्तो टी-शर्टहरु पनि छ र अनि अब यो टी-शर्टहरु पनि राम्रो क्वालिटीको छ है अब ब्यागको पनि भिडियो बनाउनु पनि भयो अलिकति आउँछ हामीले यो ब्याग पनि अब मादाले ब्याग छ यो एउटा टुरिस्ट गर्लफ्रेन्ड त पठायो मनाङ मुस्ताङ के गरी भन्लाई टक्क गर्लफ्रेन्डको ब्रा पेन्ट हाल्ने त्यसपछि टासी मिस प्रब्लम हेर्नु हैन 4-5 वटा यस्ता बोक्न पर्यो चिसोमा नहुन सकिन्न हल्का स्माइलिङ होला त्यही भएर 4-5 वटा बोकेर यसमा जान सकिन्छ ल गाइस यो पनि भवाले हुन्छ हैन यो गाइस अनि आफ्नो लागि हेर्छ मेरो गाइस यो लेडिज अब यो हेर्नुस् केटाहरुको लागि टक्क लाएर त्यहाँ त गाडी जाएन टक्क क्रस फायर बाइकमा टक्क लाएर पछाडी बाँधेर रोल गराएर के हाल्नु सकिन्छ टक्क लागि पनि छ यो पनि 20% डिस्काउन्टमा पाउन सक्नुहुन्छ ल साथी हो हामीसँग दुईटा कलरको छ है ड्रेसको है गाइस हजुरले सोच्नुभयो नेपाली ब्रोडले चाहिँ विभिन्न देशमा यो ड्रेसको लाउँछ किनकि मलाई कम्पनीले हायर गरिरहेको यो ड्रेसको चाहिँ तपाईले चाहिँ प्रमोटिङ गर्दिनु भनेर यो पसलमा मैले यो ड्रेसको देखेँ यसको प्राइस चाहिँ कति होला म्याम यसको प्राइस मात्र 1200 हो हजुरहरुलाई यहाँ सरको तर्फबाट आएको अहिले ल मात्र 1100 मा 1100 1000 मा म दिन सक्छु नो डिस्काउन्ट गरेर एउटा मोजा फ्री गर्दिनु त्यो प्राइस बढेर हुन्छ है हजुर फिक्स प्राइस 1200 मेरो तर्फबाट एउटा मोजा ए हुन्छ ए ड्रेसको मोजा फ्री गाइस त्यो पनि गर्दिनु किनभने अहिले चाहिँ अब अहिले नयाँ कम गर्छन् कि मान्छे जाडोमा जाडो चाहिँ गरिमा पनि नहुन्छ नि त त्यही भएर बौद्धमा धेरै जाडो हुन्छ तपाईहरुलाई चाहिँ मोजा लानुस् गाइस मेरो तर्फबाट 1200 मा लानुस् अब म लाएर पनि हेर्छु गाइस यसको लुक्स कस्तो छ म चाहिँ अलिकति ह्यान्डसमै भएर मलाई चाहिँ गाह्रो पर्यो आर्म्स पनि बबाले छ गाइस खेलाडीको गाह्रो छ यो यस्तो छ गाइस यो ब्ल्याकमा छ अब सेतो पनि लाउँ है त यस्तो छ अलिकति सानो भयो म भन्दा अलिकति बडी नभएको हुन्छ यो कुन एउटै साइजको सिस्टर पनि हजुर एउटै साइज यो पनि अलि ठुलो होला त्यो चाहिँ ल गाइस एडिडासको कोही तपाईहरु चाहिँ स्मार्ट क्वालिटीमै लाउन चाहन्छु भन्नुहुन्छ नि स्लाइम गाइस हेर्नुस् त ल बबाले छ गाइस बबाल छ दामी छ माइ गॉड सबैजनाले हान्नुस् गाइस सबैजनाले हान्नुस् त हिरो माथि पनि हिरो देख्नु तपाईहरु ल स्वेट शर्ट स्मार्ट क्वालिटीमा चाहिँ तपाईलाई के भन्न चाहन्छु नि अहिले चाहिँ तपाईलाई चाहिँ मैले चाहिँ खास मैले सबै भिडियोहरु बनाइरहेको छु म आफूले बनाएकै सामान लानुपर्छ हुन्छ हैन कुनै पनि सामान लान सक्नुहुन्छ मजाले आएर यस्तो स्मार्ट देख्छ हजुरहरुको लुक्सलाई हैन अट्र्याक्टिभ देख्छ है खतरा देख्छ हैन स्मार्ट बन्नका लागि स्मार्ट क्लोथिङ हैन हजुर हजुर स्मार्ट देख्नको लागि मैले हेर्दिएको गिफ्ट मेरो आफ्नो गाडी लगभग 50 लाख 60 लाख पनि गाडीमा लगेर टक्क लाएर बनाउँछु यो पनि हो हजुर यो पनि स्वेट शर्ट यस्तो हाई क्वालिटीमा प्रिमियम क्वालिटीमा देखाउनु पो अब लाएर देखाइनु भन्ने साथीलाई गाइस हेर्नुस् प्रिमियम क्वालिटीमा हजुरहरुले प्राप्त गर्नुहुन्छ यस्तो राम्रो छ हैन यसको देखाइदिनु हेर्नुस् त गाइस यस्तो भुवाहरु आउँदैन ओहो खतरा हिरो देख्नु भयो अब के गर्ने होला ह्यान्डसम बन्न चाहनुहुन्छ भने स्मार्ट क्वालिटीमा सरर आउन सक्नुहुन्छ एकजना सिस्टरले फेरि मेरोमा पनि आएर बनाइदिनु पर्यो ड्रा पेन्ट हैन तपाईले चाहिँ अर्कै लाउन पर्यो भन्नुभएको छ के हो त्यो म उहाँको पसलमा पनि गराउने बाचा गरेको छु
तर ब्रा पण्डितले चाहिँ अब विश्वभर हल्लायो हजुर हो क्या हो हजुर त्यो देखाखेरि केटाभित्र सामान केटीको हो कि भने मलाई तर त्यो होइन गाइस केटै हो गाइस नझुकिने होला अझ शङ्का लाग्छ भने जाउँ कतै चिया कफी गरौँ चेक गरौँ है त अब अर्को भिडियो बनाउँछु भाइ ल स्मार्ट क्लोथिङमा चाहिँ तपाईँको चाहिँ होइन अब कोही कोही त आफ्नो शरीर देखाउन नचाहने हुन्छन् सबै छोप्न खोज्ने खालको त्यसको लागि नि गाइस मात्र 1500 मा मात्र हजुरले 1500 अब प्राप्त गर्नुहुन्छ देखाउँछ गाइस एकदम प्रिमियम क्वालिटीमा देख्छ किनकि मेरो ज्यान चाहिँ राम्रो छ गाइस किन तपाईँलाई किन अब भन्नै पर्दाखेरि मेरो ज्यान चाहिँ राम्रो छ सबैले देखेकै कुरा है सबै देखेको कुराहरू अहिले फेरि फटाबोले गफला होला मेरो भुँडी थियो छैन चेस्ट पनि त्यो छैन आर्म्स चाहिँ राम्रो छ किनकि म फेरि त्यो जिम गर्नु नभएर खेलाडीको पनि यस्तो ठुलो ज्यान छैन भन्छ म त फेरि उन्नी मान्छे पऱ्यो क्या रबर जस्तो हुनुपर्छ ज्यान त्यही भएर मेरो चाहिँ त्यस्तो जिमर जस्तो होइन म त एउटा खेलाडी हो देख्न सक्नुहुन्छ स्किल पनि कति यस्तो प्राइस भन्नुहोस् प्राइस ज्याकेटको मात्र यहाँ नेपाली ब्रो आउनु भएको छ डिस्काउन्टमा 4500 को 4500 5000 को 500 मेरो नामबाट है त ल मेरो नामबाट चाहिँ 4500 रुपियाँमा लान सक्नुहुन्छ गाइस जगत पनि बबाले छ राम्रो छ नेपाली ब्रोले लगाएको जगत यार लाउनै पाइएन भने त तपाईँको फेरि मौसीहरू घाममा फेरि गफ हान्नु होला अहिले लानुहोस् अहिले यो पुस्मै लानुहोस् एकदम राम्रो छ है हजुरहरूले बबाले चाहिँ गाइस रिजनेबल प्राइसमा प्राप्त गर्नुहुन्छ दुईटा गर्लफ्रेन्ड हुनुलाई ठिक छ गाइस यस्तो गर्ने एउटालाई यता साइड लाग्यो नि यस्तो गर्ने यताबाट अर्को आँखा झिकाउनु दाइ दुईटा एकै दिनमा दुईटा गर्लफ्रेन्डलाई चाहिँ तपाईँहरूले चाहिँ पठाउनु चाहनुहुन्छ नि यस्तो खालको लाग्ने एउटालाई यताबाट पख भने यताबाट आँखा झिकाएर म आउँछु भन्ने म्यानेज गर्नुहोस् टिकटक भाइबर वाट्सएप के छ तपाईँको चाहिँ बबाले एप्स त्यो एप्समा गएर मजाले च्याटिङ गरेर चिया कफी गर्न सक्नुहुन्छ फर्स्ट गर्लफ्रेन्डलाई बर्गर पिज्जा सेकेन्ड गर्लफ्रेन्डलाई हुक्का सुक्का मिलाएर होइन थ्याङ्क यू ल भिडियो स्मार्ट क्लोथिङमा चाहिँ बबाले चाहिँ ड्रेस चाहिँ पाइँदैछ मैले फाइनली यो लाने विचार गरेँ र उहाँलाई जान्छु पनि भने मैले उहाँले सरप्राइज एउटा ब्याग लिनु होइन सर यहाँ सरप्राइज तपाईँको यो नर्स गर्लफ्रेन्ड छ नि हजुरको उहाँलाई यसो गिफ्ट उहाँले पोखरामा के गर्नु भएको थियो उहाँ नर्स चाहिँ मेरो कम्पनीको म्यानेजर रेस्लिङ ट्रेनिङ एकाडेमीको म्यानेजर हुन्छ अहिले चाहिँ उहाँ अस्ट्रेलियामा भएको जानकारी अस्ति एउटा भिडियोमा पाएको छु मैले त्यही भएर उहाँले हेरिनु भएको छ भने गर्लफ्रेन्ड भन्नुभयो नझुकिनु होला उहाँ चाहिँ अलरेडी प्रेममा पर्नु भएको छ र अहिले पढाइको सिलसिलामा उहाँ चाहिँ बिएम कि के गर्ला अस्ट्रेलियामा हुनुहुन्छ र उहाँ नेपाल आएपछि बरु हाम्रो पनि सुई लगाउनुहुन्छ छुट्टै गरेको छ त्यो पछि आएपछि अहिले चाहिँ उहाँले गिफ्ट गर्नुभएको छ कसैलाई नबेच्नु होला यसको प्राइस कति छ त्योभन्दा 10% डिस्काउन्टमा उहाँलाई दिनु होला है त मलाई चाहिँ फेरि अस्ति ब्रापेन्टले धेरैले सराप पनि त्यही भएर म तपाईँलाई दिन चाहन्छु उहाँ यही भिजिट पसलमा आएर लानुहुन्छ है त र उहाँले यो भिडियो हेर्नु भएको छ नि स्मार्ट क्लोथिङमा आउनुहोस् यो मात्रै होइन अरू पनि डिस्काउन्टमा लानु सक्नुहुन्छ पैसा छैन भने नेपालीबाट पेमेन्ट गर्नुहुन्छ आज रेस्पेक्ट तपाईँ त मेरो साथी हो नि त यार गर्नुहुन्छ थ्याङ्क यू ल स्मार्ट क्लोथिङमा चाहिँ 20% डिस्काउन्ट चाहिँ हामीले विभिन्न भिडियोहरू बनायो लास्ट भिडियो उहाँले चाहिँ मलाई चाहिँ बबाले पाएर चाहिँ गिफ्ट गरिदिनु भएको छ यो चाहिँ मैले यहाँ लगाएर देखाउनलाई चाहिँ अलिकति म आफूलाई कस्तो लाग्यो नि हाम्रो अहिले यहाँ फ्यान फलो धेरै भएको त्यो पनि लेडिज बडी भयो र लेडिजलाई अलवेज रेस्पेक्ट मेरो पनि आमा दिदी पनि हुन्छ त्यही भएर यो चाहिँ मैले लगाएर मेरो रिकन्डिसनमा गाडीमा मजाले बनाउने छु र कोहीले तपाईँहरूले त्यो मैले लगाएकै प्यान्ट चाहिँ स्मार्ट क्लोथिङमा हुन्छ भने तपाईँलाई म यहाँसम्म अनि कनेक्सन बनाइदिन्छु तपाईँलाई डेलिभरी फ्री छ गाइस मेरो गाडीमा बरु मेरो बाइकमा ल्याएर म देखाएर तपाईँलाई त्योसँग पुऱ्याउने बाध्य गर्न त मिलाउँछु तर रोचक कुरा छ भने हाम्रो सिस्टरले मलाई यो मजाले गिफ्ट गर्नुभएको छ अनि हाम्रो सर पनि आउनु भएको छ बबाले छ हाम्रो सिस्टर पनि हुनुहुन्छ है ल आजलाई चाहिँ हामी जान्छौँ र फेरि केही दिनपछि मेरो सिस्टम मिडियाको साथ आउने बाचा गर्दै म बिदा हुन चाहन्छु थ्याङ्क यू हस् त धन्यवाद नमस्ते म नेपाली ब्रो धेरै साथीहरूले भिडियो हेर्नुभयो तर लोकेसन कहाँ भनेर कन्फ्युज हुनुभयो लोकेसन त भेरी इजी रहेछ म आएँ ठ्याक्क लाएर स्विमिङ बालाजी मेरो आफ्नै रिकन्डिसनबाट सर आएँ आउँदाखेरि त्यो सरसर आएर चक्रपथ आएँ चक्रपथबाट सट्ट राइट लाएर बौद्ध आएँ बौद्ध हाइटबाट पनि सिधै आएर बौद्ध गेटबाट पनि सिधै अझ आएपछि पिपलबाट राइट लेफ्ट ओके राइट हाने अलिकति 300 मिटर आएको ठ्याक्क लाएर यहाँ चाहिँ एउटा के सप छ अरे अगाडि बजार हो लेफ्ट आएपछि चाहिँ तपाईँको चाहिँ गाडी चाहिँ नछिर्नेछ मैले हिजो कुरा गरेको थिएँ गाडी ल्याउनु नहुँदा गाडीको अलिकति समस्या पार्किङ भनेपछि बाइक चाहिँ मजाले आउनेछ गाडी छ भने त अलिक बाटोमा पार्किङ गर्नुहुन्छ बाइकमा आउँदै हुन्छ नि सट्ट त्यहाँ बिचमा एउटा डन्डा राखेको छ त्यहाँबाट चाहिँ दुईवटा बाइक छिर्छ र यहाँ पार्किङ व्यवस्था पनि छ त्यहाँबाट आएको एउटा दुईवटा सपमा चाहिँ स्मार्ट क्लोथिङ हुन्छ गाइस बबालै स्मार्ट क्लोथिङ बबाल पाउन सक्नुहुन्छ अब यो चाहिँ मलाई लाग्छ कि तपाईँको अब लगभग कति वर्ष भयो यहाँ तलाको 1 वर्ष 1.5 वर्ष होइन र नेपाली ब्रो प्रकाश भुजेलले खुट्टा टेक्नु भनेको त्यहाँ केही न केही हलचल हुनु हो तर म आइसकेपछि किनकि यो कुरो सबैलाई पनि थाहा नेपाली ब्रोले प्रकाश भुजेलले आएर खुट्टा टेक्यो भने त केही न केही त्यहाँ गडबड हुन्छ होइन अब यहाँ पनि केही गडबड त हुनु पर्यो त्यो गडबड त के हुनु पर्यो भन्दा यहाँ चाहिँ अलिकति सस्तोमा गाइस
अब उहाँले कति पर्सेन्ट दिनुभएको छ म आइसिसी मेरो नामबाट 10% मात्रै दिनुहोस् स्मार्ट के अरे यो कोलिथिङको हामीले लोकेसन नि भनिसकेको छौँ अब यो लोकेसनबाट तपाईँले मजाले आएर मजाले आफूले चाहेको चाहिँ जेन्ट्स एन्ड लेडिज आइटमहरू चाहिँ लिन सक्नुहुन्छ थ्याङ्क यू टेक केयर